ल हेर्नुहोस् यी सेम नेपाल जस्तै छ ल तपाईँको यो चाहिँ हाम्रो चाहिँ हङ्गेरी भन्ने कन्ट्रीमा छ मैले हामी सेम नेपाल जस्तै हो केही फरक छैन यी एकजना महिला बहिनी हुनुहुन्छ उहाँ चाहिँ बच्चा बोकेर हिँडिरहनु भएको छ यी नेपालको जस्तै बाटो छ है ल हेर्नुहोस् तल हेऱ्यो यस्तो छ है जङ्गलै जङ्गल तल बस्ती छ यस्तै हो खासै केही छैन है युरोप नभन्नु होला कसैले